ফ্যামিলি মাত্র ঘরে মনে হয় মাছি লুঙ্গি কাজ বড় কান তো উনি বড় নি আমলে তো কি ধর আনি বাবু সকনি করনি ও কি আমলে একদম ইউ মনলে কি ইউ এলা মনে লাই কি আই লাগে মনে পুরা মনে বনি সকিকো ছাইন দর্শক মানু আবরু ইউ হেলম্বু গাউপালিকা ওয়ার্ড নম্বর 2 ইউ কিউল ক্ষেত্রমা আই পুগদা খেরি চাই यहाँका उपप्रमुख भनौं न गाउँपालिका उपाध्यक्षज्यू हामीसँग प्रत्यक्ष खटिएर हामीलाई सहयोग गरिराख्नु भएको छ एकदमै उहाँलाई देख्न सक्नुहुन्छ म भन्दा अगाडि हुन्छ दिदी हजुरको शुभ नाम के हो कोपिला पण्डित हो ए ल एकदमै राम्रो काम गरिराख्नु भएको छ जुन हामीले यहाँ आउने भन्ने बित्तिकै जुन खबर तपाईँले पाउने बित्तिकै हामीले रिसिभ गर्न तलैसम्म जानुभयो यहाँको यो पानीका बावजुद यस्तो यो मौसमका भौगोलिक विकर्ताका बावजुद हामीलाई जुन यो अवस्थामा तपाईँले खटिएर काम गरिराख्नु भएको छ साथ सहयोग गरिदिनु भयो यसको लागि चाहिँ हजुरलाई धन्यवाद भन्न चाहन्छु दिदी के छ यहाँको अवस्था अलिकति मैले बुझ्न चाहे सबै ठाउँ हेर्दाखेरि एकदमै किनकि यो मनबाट भन्न सक्ने केही पनि छैन कि कति कुराहरू अब कति क्षति छ कति मान्छेहरूले आफ्नो गाँस बाँस पनि भन्न पाएको छैन तर पनि अब हाम्रो तर्फबाट चाहिँ सक्ने सहयोग चाहिँ हामी गरिरहेछौँ कि एकदमै अब हामीले मात्रै गरेर पनि हुँदैन किनकि माथि लुङ्गी कहाँबाट पनि त हुनु पऱ्यो नि हामीले त के छ र भएको सक्ने गर्ने हो कि हामीले एकदमै यो मनले के दिदी प्लिज तपाईँ नर्नुहोस् के गर्ने अब हुन्छ हामीले मात्रै गरेर हुँदैन यसमा चाहिँ सबैले गाएको चाहिँ ध्यान जाओस् किनकि हेलम्बुले मात्रै गरेर यो क्षेत्रलाई अब धेरै 20-25 वर्ष पनि पछाडि धकेलिसक्यो कि किनकि अब हामी धेरै कुरामा अगाडि लागिसकेका थियौँ यी कुराहरूलाई अब हामीले देख्नलाई धेरै असम्भव छ किनकि हामी जनप्रतिनिधि भएर आइरहँदाखेरि धेरै कुरामा चाहिँ हामीले हेलम्बुलाई नमुनाको रूपमा चिनाउन सफल भएका थियौँ तर अब यो नमुना त के अब नाउँ मात्रै पनि रह्यो कि किनकि हरेक कुराहरू जब यो बाढी आउनुभन्दा अगाडि रहेका कुराहरू अब हामीले कहाँ हेर्ने जस्तै अब हिजोको दिनहरूमा यी कुराहरूलाई चाहिँ अब जस्तो सुकै भए पनि हाम्रो हेलम्बुले गरेका कुराहरूलाई चाहिँ अब आगामी दिनमा हामीले गरेका कुराहरू के भनेर हामीले देखाउन सक्ने केही पनि भएन तर जति पनि कुराहरू चाहिँ अब जस्तै अब हाम्रो यही एउटा रातो पुल बाँकी छ यो रातो पुल पनि यदि बगायो भनेर रहेको छ त्यो बगायो भने त हामी हेलम्बु चाहिँ एकदमै कर्णालीवासीकै रूपमा दिदी तपाईँको यहाँको जनप्रतिनिधि हुनुहुन्छ यहाँको अभिभावक हुनुहुन्छ तपाईँले भेट्ने बित्तिकै मलाई लागेको थियो कोही तपाईँ पीडित हुनुहुन्छ तर तपाईँ पीडित नभएर यहाँको जनप्रतिनिधि यहाँको पीडितको अभिभावकत्व गरेर हामीले चाहिँ रिसिभ गर्न तल नदीसम्म पुग्नु भएको रहेछ र अहिले मैले सम्भवतः यो एउटा उदाहरणीय व्यक्तित्व भेटेको छु जसले चाहिँ आफ्ना जनताहरूको लागि चाहिँ आफ्नो आँखाबाट आँसु बगाउँदै भन्नुभयो हामीले गरेको केही पनि रहेन हिजोको दिनमा हेलम्बु के थियो आजको दिनमा के बन्यो हामीले कुनै कल्पनाभन्दा बाहिरको कुरा रह्यो र हामीले कुनै कुरा गर्न सकेनौँ भनेर जुन तपाईँले आँसु बगाउनु भयो मेरो साँच्चैकै मन छ यो तपाईँलाई म सलाम गर्न चाहन्छु एउटा महिला भएर पनि यसो मौसमको बावजुद यस्तो समस्याको बावजुद यस्तो भौगोलिक विकर्ताका बावजुद तपाईँ ठाउँ ठाउँमा खटिराख्नु भएको छ आफ्ना जनताहरूको लागि चाहिँ कसरी केही न केही गर्न सक्छौँ यस्तो अवस्थामा भनेर पनि खटिराख्नु भएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो भिडियो धेरैले हेर्नुहुनेछ तपाईँले धेरैले यसको तपाईँले गरेका कामहरूको पनि मूल्याङ्कन गर्नुहुनेछ यहाँको साँच्चीकै पीडा के छ र माथिका निकायका सरकारका अथवा प्रदेश सरकार केन्द्रीय सरकारले हेर्नुपर्ने तपाईँहरूलाई यतिखेर आवश्यकता के छ के गर्नुपर्छ त्यो भनिदिनुहोस् बताइदिनु पऱ्यो जस्तै आवश्यकता भनेर मैले सबै कुरा भनिरहनुभन्दा पनि सबैजनाले हेरिरहनु भएको छ यो तिर्सेलाई जस्तै जति पनि कुराहरू चाहिँ मेलम्चीसँग नाम जोडेर जान्छन् ती कुराहरू एकदमै हाम्रो हेलम्बुवासीको लागि चाहिँ एकदमै नराम्रो कुरा छ कि किनकि हामी हाम्रो हिजो हेलम्बु गाउँपालिकाबाट चाहिँ मुहान रहेर चाहिँ मेलम्ची खानेपानी जाँदाखेरि चाहिँ सबैजनालाई चाहिँ हामी हेलम्बु गाउँपालिकाको मुहान गाउँपालिकामा रहेको मेलम्ची खानेपानीको मुहान हामी हेलम्बुवासीले दिन पाउँदा हामी एकदमै गौरवान्वित र खुसी थियौँ तर आज ती कुराहरू टुटेका छन् तर पनि हामीलाई ती कुराहरू लैजाँदै गर्दा पनि हामीलाई हेलम्बुलाई चाहिँ मेलम्चीको नाम जोडेर मेलम्ची नगरपालिकालाई मात्रै जति पनि कुराहरू गरेका छ ती कुराहरू चाहिँ आगामी दिनहरूमा पनि जस्तै हेलम्बुलाई चाहिँ पहिला जोडेर नाम आओस् कि किनकि जसेर पनि मेलम्ची मात्रै अग्रताको रूपमा चाहिँ मेलम्ची खोलाको नामले गर्दा मेलम्चीलाई मात्रै धेरै हेरिरहेको छ त्यस्ता कुराहरू चाहिँ आगामी दिनहरूमा चाहिँ माथिल्लो निकायबाट चाहिँ यस्तो कामहरू नहोस् किनकि जति कुराहरू हुनुपर्छ हाम्रो हेलम्बुदेखि नै हेलम्बुको शिरदेखि नै जति क्षति भएका छन् ती कुराहरू मेलम्ची लगायत सम्पूर्ण ठाउँमा चाहिँ
तपाईले भन्न खोज्नु भएको जस्तै यतिखेर जति क्षति मेलम्चीलाई भएको छ त्यो भन्दा केही कम छैन, हेलम्बुलाई पनि त्यत्तिकै क्षति भएको छ। तर यतिखेर सरकारदेखि लिएर स्थानीय तहदेखि लिएर विभिन्न दात्री निकायहरूको एउटा केन्द्रबिन्दु एउटा सबैले चाहिँ मेलम्चीलाई बनाइरहेका छन्, सबैले सहयोग त्यहाँ गरिरहेका छन्, तर हेलम्बुलाई हेर्ने कोही पनि भएन। किन हेरेन भन्न खोज्नु भएको? हजुर एकदमै हो, तर त्यो पनि भन्न चाहन्छु र म के भन्न चाहन्छु भने अब यदि सहयोग पनि गर्नुहुन्छ तर राहतहरूकै रूपमा जस्तै थोरै चामलहरूले त केही दिनलाई राहत होला, तर मान्छेलाई दीर्घकालीन सोचका लागि चाहिँ भोलिका लागि चाहिँ के कसरी चाहिँ यो अब बस्तीलाई चाहिँ विस्तार गर्न सकिन्छ, यो बस्तीलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ उहाँहरूलाई चाहिँ बस्ती बसाउन सकिन्छ र अलिकति व्यवस्थित रूपमा चाहिँ उहाँहरूको चाहिँ भविष्यको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ माथिल्लो निकायको चाहिँ ध्यान जाओस् भन्ने छ। गाउँपालिकामा तपाईँहरूको जानकारी आएअनुसार कति भौतिक रूपमा र कति मानवीय रूपमा कति क्षति छ? जस्तै मानवीय रूपमा चाहिँ भनेर एक किन चाहिँ अहिले 23 जनाको डिटेल उतारिएको छौँ। अब भौतिक रूपमा त 6 वटा झोलुङ्गे पुलहरू, अनि अब अरू अझ यकिन चाहिँ मैले पनि धेरै कुराहरू हेर्न पाएँ छ। हाम्रो गाउँपालिकाले चाहिँ हिजो बेलुका मात्रै चाहिँ डिटेल उतारेर निकालेको छ, होइन त्यसमा अब म पनि किनकि म हामी सबै बत्तीबाट अलिकति अँध्यारोमा भइरहेका छौँ, तर आज कसरी मैले हरेक ठाउँबाट चाहिँ जो गरेर चाहिँ म अलिकति कन्ट्याक्टमा बस्ने माध्यम मात्रै गरेको हो, म कन्ट्याक्टमा हुनको लागि चाहिँ हामीलाई बत्ती सोलर केही छैन, हामी एकदमै बत्तीबाट 4-5 दिनदेखि बिहीन हुँदाखेरि हामी जनप्रतिनिधिले हरेक कुराहरू सोच्नुपर्ने हुन्छ, किनकि सबैको अब कुराहरू आइरहँदाखेरि हामीले चाहिँ फोन अफ गरेर बस्नको लागि बाध्य हुनुपर्ने अवस्था भइरहेको छ। त्यस्तो स्थिति नहोस् भन्ने ढङ्गले चाहिँ जसरी भए पनि सबैजनालाई चाहिँ हामीले सहयोग गर्नुपर्छ, जे जति सक्छौँ हामी ती कामहरू चाहिँ हामीले पनि गर्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ हामी एकदमै हेलम्बु गाउँपालिकाको अब सबैजना लागिरहेका पनि छौँ र लागिराख्ने पनि छौँ। अब यहाँहरूले चाहिँ अब यी कुराहरूलाई चाहिँ जस्तै अब मेलम्चीलाई मात्रै चाहिँ क्षति भएको छ भनेर कुराहरू चाहिँ नजाओस्, किनकि मेलम्चीभन्दा बढी चाहिँ हेलम्बु क्षति भएको छ भन्ने कुराहरू चाहिँ माथिल्लो निकायसम्म चाहिँ पुगोस् भन्ने मेरो आग्रह। अन्तिममा छौँ, अन्तिममा मैले जोड्न चाहे हेलम्बु गाउँपालिकाको कतिवटा चाहिँ यो सडक खण्डबाट विस्थापित भएर त्यहाँको अहिले बिरामी कुनै मान्छेहरू पनि एउटा अस्पतालसम्म जान नसक्ने अवस्था यो पुलहरूको कारणले कतिवटालाई त्यस्तो पूर्ण रूपमा क्षति भएको छ? 6 वटालाई हजुर एकदमै हेलम्बु गाउँपालिकाको 6 वटा एउटा 5 नम्बर वडा बाहेक 6 वटालाई चाहिँ एकदमै असर पर्यो, पूर्ण रूपमा क्षति छ। अहिले त्यहाँ आवतजावत गर्न सकिन्छ पूर्ण रूपमै भनौँ न, अब माथिल्लो भेग त नभनौँ, किनकि खोलाको लेभल चाहिँ अब सबै ठाउँमा चाहिँ अब हेर्दा पनि दृश्य देखिन्छ, किनकि हाम्रो 7 वडामा चाहिँ यो सबै वडा चाहिँ क्रस क्रस गरेर चाहिँ खोल्चा वाइजले छुट्टिएको छ, त्यही अनुसार चाहिँ एउटा 5 नम्बर वडा चाहिँ माथि पर्नु भएको कारणले गर्दाखेरि चाहिँ अरू 6 वडा चाहिँ एकदमै अब भनौँ न क्षति भएको छ तल साइड जति। ठिक छ दिदी, तपाईँसँगै रहेर हामी अन्य पीडितहरूको ठाउँमा पुगेर उहाँहरूको गुनासो सुन्नेछौँ र सकेको सहयोग पनि गर्नेछौँ। हामीलाई बाटो देखाइदिनुहोस् प्लिज, तपाईँ एकदमै राम्रो काम गरिराख्नु भएको छ, अगाडि हिँडिदिनुहोस् दिदी। हस् धन्यवाद। र दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ यतिखेर हामीसँग हेलम्बु गाउँपालिकाको उपाध्यक्षज्यू उपमेयर भनौँ हुनुहुन्छ र उहाँले प्रत्यक्ष अहिले यस्तो बाढीको समयमा यस्तो मौसमको बावजुद पनि उहाँले हामीलाई यसको व्यवस्था गर्दै हामीलाई सहयोग गरिराख्नु भएको छ, त्यो एकदमै उहाँ धन्यवादको पात्र हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। उहाँसँग कुरा गर्ने बित्तिकै उहाँ भावुक बन्नुभयो र हाम्रो क्षेत्र यतिखेर शोकमा डुबेको छ, प्रत्येक मान्छेहरूको आँखाहरू रसाएका छन्, प्रत्येक मान्छेहरूको चित्त दुखेको छ, यतिखेर प्रत्येक मान्छेहरूको घरमा एउटा औँसीको रात जस्तै भएको छ हेलम्बुवासीहरूको लागि भन्नुभयो। यो साँच्चीकै कुरा हो जस्तो पनि लाग्यो र हामीलाई यहाँ आउँदाखेरि उहाँसँग केही कुराहरू हामीले समेटेका छौँ। यो भिडियो तपाईँहरू कहाँदेखि हेर्दै भयो भन्ने किसिमले नै अब किरिए बस्नु भएको छ है, उहाँको त्यो अवस्था देख्नुभयो कस्तो लाग्यो? अब भनौँ न त्यो अवस्था त अब आफ्नो हातैबाट मान्छे गएपछि त उहाँहरूले पनि त अब त्यसलाई विश्वास गर्नु पऱ्यो, किनकि उहाँहरू अब धेरैजनालाई चाहिँ हाम्रो माछा फर्मको कारणले गर्दाखेरि चाहिँ अब बेलुका बाढी आउँछ भनेर थुन्न जाने क्रममा चाहिँ 7-8 जना चाहिँ त्यही माछा फर्मकै कारण चाहिँ उहाँहरू चाहिँ यस्तो अब भनौँ न बाढीमा पर्नुपर्ने बाध्यता भएको छ, किनकि उहाँहरूले चाहिँ आफ्नो माछालाई चाहिँ बाढीबाट जोगाउने क्रममा चाहिँ उहाँहरू भनौँ न बाढीमा पर्नुभयो। आज पनि एकजना व्यक्ति जस्तै सानो उहाँ चाहिँ के कच्ची नाम यकिन भएन, हामी चाहिँ सानो भनेर सानो श्रेष्ठ भनेर चिन्छौँ उहाँलाई, अहिले पनि उहाँ तिम्बुमा चाहिँ खोजी कार्य जारी छ आज पनि एकदम। अहिलेसम्म कतिवटाको सब फेला परेको छ? जिउस यकिन त हाम्रो 23 जनाको भइसक्यो, 23 जनाकै भइसक्यो।
भनेपछि 23 जना बेपत्ता हुनुहुन्छ तर अब के उहाँहरूले आशै मारिसक्नुभयो सबैजनाले जस्तै अब आस त अब अलिकति किनकि हामीले अलिअलि खोजेर के होला कि भन्ने आशा चाहिँ हुन्छ होइन त्यही अनुसार उहाँहरू खोजी कार्यमा चाहिँ जारी हुन्छ तर आस त मारे कि लास कसैको भेटेको छैन छैन एकजनाको छैन छैन यहाँ चाहिँ भेटेको भनेर चाहिँ हामीले जानकारी पाएको छ हुन्छ हामीसँगै सहयोगमा हिँड्नु भएको छ अहिले एकैछिन पछि फेरि थप कुराकानी गर्छौँ है त